प्रेम गर्नुहुन्छ पहिलो कुरो, तर प्रेम बेग्लै बेग्लै तरिकाले गर्नुहुन्छ दोस्रो कुरो, त्यो बेग्लै बेग्लै प्रेम गर्नुहुन्छ आफ्नै प्रकारको मिठास तेस्रो तथा अत्यन्तै आशिषमय कुरो। अनि परमेश्वरको वचन प्रस्थानको पुस्तक दुई अध्यायको बाह्र पदमा लेखिएको छ, प्रस्थानको पुस्तक दुई अध्यायको बाह्र पदमा, तब तिमीले यता हे र कोही पनि नदेख्दा देश मिस्त्रीलाई मारेर बाबुआमा पुरिदिए। धेरै मान्छेले यता हेरे मात्रै सर्नुहुन्छ, तर बाइबलले भन्छ तिमीले यता हेरे कोही पनि नदेख्दा देश मिस्त्रीलाई एकै सर्फमा मारेर बाबुआ खनेर बाबुआभित्र पुरिदिए। मानसिक रूपमा, आत्मिक रूपमा, बौद्धिक रूपमा, शारीरिक रूपमा, बहुपक्षीय क्षेत्रबाट प्रमाण भएर आफ्नो जातिलाई मायाले नै मुसाले यता हेरे उता हेरे कोही पनि नदेख्दा मिस्त्रीलाई मारेर खाल्डोमा पुरिदिए। मैले मेरो स्त्रीलाई मारेर खाल्डोमा पुर्ने बित्तिकै मेरो भाइले उद्धार पाउँछ, उसको जीवनमा शान्ति हुन्छ, सारा इजरायलले शान्ति पाउँछन्, सारा इजरायलीहरूले भगवान् आशा गर्छन् लाग्यो। तर समस्या परिस्थितिले उल्टो रोल खेलेर उसले मारेको उसले हटाएको समस्या, तर समस्या सब उसको जीवनमा थुप्रे। अनि खासमा 40 वर्षसम्म जङ्गलको जीवन बिताउनु पर्यो, मानसिक रूपमा, आत्मिक रूपमा, बौद्धिक रूपमा, बहुपक्षीय क्षेत्रमा बलवान भए पनि 40 वर्षसम्म जङ्गलमा बिताउनु पर्यो। मुसाले यता हेरे उता हेरे यता हेरे उता हेरे तर माथि हेर्न बिर्से, माथि हेर्न बिर्सेको कारणले गर्दाखेरि 40 वर्ष जङ्गलमा बस्नु पर्यो। यसुले जहिले पनि कुनै पनि समस्या आउँथ्यो यसुले माथि हेर्नुहुन्थ्यो, माथि तपाईँ र मैले पनि समस्या आउँदाखेरि यता हेर्ने उता हेर्ने दायाँ हेर्ने बायाँ हेर्ने माथि हेर्ने पानी बसाउनु पर्छ। अनि माथिबाट मात्रै गुहार आउँछ, लाउ जस्तो राजाले पनि आउँछ अनि माथिबाट आउँछ, माथिबाट मलाई गुहार आउँछ। अनि यो अनलाइन ट्रेड सेन्टर चाहिँ माथिको कुरा पुष्टि गर्न सुरु गरेको सेन्टर हो। अनि यो अनलाइन सेन्टरबाट हामी तपाईँहरूको लागि सधैँ माथिबाट प्रकाश पाउनु भएको छ, प्रार्थना गर्छौँ। सधैँ तपाईँहरूको निम्ति निरन्तर भइरहेको छ।